पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। लामो समय पछाडि संसद बैठकमा प्रधानमन्त्री बालेन शाह पनि खुरुखुरु उपस्थित भए भन्नाले उनी पुगे। अब आज बजेट भाषण पनि भइराखेको छ। तपाईसँग संवाद गर्दा गर्दै अर्थमन्त्री डाक्टर शोर्णिम वाग्लेले सङ्घीय संसदको दुवै सदन जो राष्ट्रिय सभा र प्रतिनिधि सभा हो त्यसको संयुक्त बैठक बसिराखेको छ। त्यसमा अर्थमन्त्री डाक्टर शोर्णिम वाग्लेले बजेट भाषण गरिराख्दाखेरि प्रधानमन्त्री बालेन शाह पनि उपस्थित भए। हर्क साम्पाङ भने बिचैमा अलिकति आफ्नो इम्पोर्टेन्ट काम भएको भन्दै निस्किनु भएको छ। आज हर्क साम्पाङले जसरी योभन्दा अगाडिका बैठकहरूमा निरन्तर पर्चा प्लेकार्ड छातीमा टाँसेर सभामुख डिपी अर्यालको आसनतिर देखाएर जसरी पनि बालेन शाह चाहिँ संसद बैठकमा उपस्थित हुनुपर्छ, सार्वभौम संसदप्रति जवाबदेही हुनुपर्छ भनिराख्दाखेरि आज बालेन शाह प्रधानमन्त्री संसदमा उपस्थित हुनुभएको छ। यसलाई तपाईँले कसरी हेर्नु पुण्य सर? भर्खरै मात्र हर्क साम्पाङले के पनि लेख्नु भएको रहेछ भने प्रधानमन्त्री आए जवाबदेही बनाउने मेरो दबाब हो, त्यसैले उनीले सुनुन् उनका बजेट भाषण भनेर हिँडे मचाई नीति तथा कार्यक्रम नसुनेको क्रमले बजेट सुने भनेर अलिकति हाँसेको इमोजी पनि दिनुभएको छ। खोपीको देवतालाई बाहिर निकाल्यो, आज अब बोल्न लगाउने छु भन्नुभएको छ। कसरी हेर्नु पनि सर, उहाँकै कारण आज बालेन शाह बाध्य भएर संसदमा उपस्थित भयो भन्ने कुरा आइराखेको छ। कसरी हेर्नु हो? यसैलाई भनिन्छ हर्क साम्पाङज्यूको नैतिक शक्तिको चमत्कार। किनभने सायद उहाँले बारम्बार नझकझकाएको भए उहाँले संसद बैठक बहिष्कार गरेर एउटा स्पष्ट सन्देश तपाईँ जसरी पनि संसदमा आउनु पर्यो, एट एनी कस्ट एट एनी रेट तपाईँ संसदमा उपस्थित भएर देश जनता विकास समृद्धिको पक्षमा उठेका सवालको जवाफ दिनुपर्छ। तपाईँ जवाफदेही हुनुपर्छ। तपाईँको एकाउन्टेबिलिटी खोइ, तपाईँको रेस्पोन्सिबिलिटी खोइ। हामी सांसदहरूलाई तपाईँ अहिले भइरहे नतुकैरे कुडा कर्कट झारपतकर ठानेर यहाँको लागि पेल्ने सार्वभौम जनप्रतिनिधि हौँ हामी। त्यसकारण हाम्रो गरिबवाला होच्याउने कोसिस नगर्नुहोस्, आउनुहोस्, छिटो आउनुहोस् भनेर उहाँले जसरी टलले एउटा खबरदारी गरे जस्तै उहाँले निरन्तर खबरदारी गरेकै परिणामस्वरूप आज नाकको चालले बाध्य भएर हर्क साम्पाङज्यू र नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले संसदमा स्ट्यान्ड नलिएको भए उहाँ आउनुहुन्न थियो। होइन, नेकपा एमाले त निरङ्कुश सरकार मुर्दाबाद भनेर पनि अस्ति 7 गते नारा लगाएको थियो, रेशम घेराउ गरेर। त्यसकारण हर्क साम्पाङले फेरि पर्चा देखाइराख्नु भएको थियो। लतारिएर कर बल्ल छलले आउनुभयो, आएर पनि फेरि संसदमा उज्यालो मुख लगाउनु भएको छैन, उहाँले चस्मा खोल्नु भएको छैन। अनि हुन त म पनि चस्मै लगाएर बोलेको छु। हर्क साम्पाङले चाहिँ अब जवाफदेही पनि बनाउँछु, अब संसदमा सवाल जवाफमा म खडा गर्छु भन्नुभएको छ। स्याबास हर्क साम्पाङज्यू, क्या बात! यसलाई भनिन्छ तपाईँको विशेष तागत, तपाईँको करिश्मा, तपाईँको जादु। तपाईँले यसै गरी उत्तरदायी बनाउनु पर्यो। होइन, अन्ततः प्रधानमन्त्री बालेन शाहलाई हर्क साम्पाङले झुकाएरै छाडे, संसदमा उपस्थित गराएरै छाडे भन्दा पनि फरक नपर्ने भयो होइन? अब पर्दैन, किनभने आखिर हर्क साम्पाङज्यूमा त त्यस्तो दम्ब होइन, उहाँमा स्वाभिमान थियो, अभिमान थिएन। तर बालेन शाहजी कुट अभिमानले भरिनु आएको थियो। ए म तिमीहरूसँग झुक्ने, म त ठुलो बडो मान्छे भन्ने उहाँको घमण्डको 7औं आसमान चुलिएको थियो मनभित्र। तर त्यो आज शिथिल भएको छ। अन्ततगतवा नैतिक जित भएको छ। हर्क साम्पाङज्यू, प्रतिपक्षी दलहरू नेकपा एमाले सबैको, रामबहादुर थापाको नैतिक जित भएको छ र उहाँहरूलाई शुभकामना छ। अब वास्तवमा आज बालेन शाह गणतन्त्र दिवसको उपलक्ष्यमा पनि कार्यक्रममा उपस्थित भएका। यहीँनिर म अब बालेन शाहको आज गणतन्त्र दिवसको दिन उपस्थितिबारे अब अलिकति जिज्ञासा राख्छु पुण्य सर। आज गणतन्त्र दिवसको दिन मुलुकमा गणतन्त्र घोषणा गरिएको 18 वर्ष पुरा भएर 19 वर्ष लाग्यो भन्नाले 2065 साल जेठ 15 गते नेपाललाई औपचारिक रूपमा गणतान्त्रिक मुलुकको रूपमा घोषणा गरिएको थियो। आज 18 वर्ष पुरा भएर 19 वर्ष लाग्दै गर्दाखेरि आज बालेन शाह यसअघि यो परम्परा अनुसार प्रधानमन्त्री प्रमुख वक्ता हुने प्रचलन थियो, परम्परा थियो यसअघिको गणतन्त्र दिवसहरूमा। तर आज उनी नबोलेर राष्ट्रपति रामचन्द्र पौडेललाई बोल्न दिए। यहाँ राजावादीहरू फेरि यसरी हुँसिए कि ओहो अब बालेन शाहले गणतन्त्रलाई रुचाएनन्, जबकि गणतान्त्रिक मुलुकमा उनै गणतन्त्र दिवसमा बोल्दैनन्, अभिव्यक्ति दिँदैनन्, चुप लाग्छन् भने के को गणतन्त्र हो? यो त राजव्यवस्था पुनर्स्थापना भइसकेको अवस्था हो पनि भन्न भ्याएका छन्। तपाईँले चाहिँ कसरी हेर्नु? फेरि अर्को कुरा, उनी औपचारिक पोसाकमा गएनन्, कालो लुगा लाएर, कालो कपडा, कालै जुत्ता, कालै चस्मा, कालै टोपी लाएर आज गणतन्त्र दिवसको दिन उनी समारोहमा उपस्थित भयो। गणतन्त्र आयोजक
आयोजना मूल समारोह समितिको अध्यक्ष उनी हुन्, उनले बोल्नुपर्ने हो तर उनी बोलेनन्। कसरी हेर्नुभयो? अब एकदम दुई टुक जवाब दिउँ। स्पष्ट सन्देश बालेन शाहजीको के हो भने उनले सङ्घीयता कुनै समस्या होइन भनेर सङ्घीयतालाई पहिल्यै स्वीकारिसकेका छन्। अनि उनी राजावादी होइनन् भन्ने कुरो निकट इतिहासलाई हेर्दा बुझिन्छ। उनले त्यो दुर्गा प्रसाईको आन्दोलन तोडफोडमा भएका क्षतिहरूको बिल भरौँ न राजा ज्ञानेन्द्रको निर्मल निवासमा बिल पठाएका थिए र त्यसबाट राजावादी धेरै आगो थिए। र आज पनि उनले के सङ्केत गरेका हुन् भने म हुन चाहिँ गणतन्त्रवादी नै हुँ तर बोल्न चाहिँ बोल्दिनँ है, म बुद्ध जयन्तीमा पनि बोल्दिनँ। गणतन्त्रवादी रहेछन् भन्ने कुरा चाहिँ उनको सहभागिताले प्रश्न पार्यो। नभए किन जान्थे? उनी थिएनन् भने त्यहाँ जाँदै जाँदैन। होइन त्यसो भए राजावादीहरू हौसिनुको कुनै अब यो राजावादी राजावादीले चाहिँ कुनै त्यो त्यसको अर्थ रहेन। गणतन्त्र मास्लान् र राजतन्त्र ल्याइदेलान् भनेर नचिताए हुन्छ। हो, गणतन्त्र जोगाउन नसक्लान् आन्दोलन भयो भने त्यो बेग्लै कुरा हो। त्यस्तो खालको तपाईँको व्यापक आन्दोलनको तुफान राजावादीले आफ्नो पौरखमा है बालेन शाहले केही गर्नेवाला छैन। त्यतिखेर उनले गणतन्त्र जोगाउन नसक्लान् बेग्लै कुरा हो होइन। राजाको शिरमा सिर्पेज लागेको कुरोको विरोध नगर्न सक्लान् तर उनी आफै गणतन्त्रलाई कमजोरसम्म बनाउन सक्छन्। तर गणतन्त्रै मास्ने अभियानमा किन छैनन् भने डिप स्टेटमा आबद्ध भएका अमेरिकन लाइनका मान्छेहरू वस्तुत राजावादी हुँदैनन्। यो कुरा बुझे हुन्छ। उनी आफै हाम्रो स्वागत नेपालजीले गलत इन्टरप्रिटेसन गर्नुभयो कि उहाँले भावुक भएर गलत कुरा बुझ्नुभयो। कवि हृदयको हुनुहुन्छ 18 ब्रुमेर अफ लुई बोनापार्टमा कार्ल मार्क्सले कसरी नेपोलियन सम्राट भए, राष्ट्राध्यक्ष भए अथवा उनी सर्वशक्तिमान भए भन्ने विषयमा बडो मेन व्याख्या गर्नुभएको छ। यहाँनिर म तपाईँलाई के स्मरण गराउँछु भने बालेन शाहले सङ्केत गरेको कुरा के भने म बोल्दै बोल्दिनँ, ढुङ्गो बोल्ला म बोल्दिनँ, म बुद्ध जयन्तीमा पनि बोल्दिनँ, संसदमा पनि बोल्दिनँ, आजकल म इन्टरभ्यू पनि दिन्न, मिडियामा पनि बोल्दिनँ। नबोल्ने मेरो एउटा मानव धर्म हो। म नबोलेरै विश्वमा एउटा कीर्तिमान राखेर गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेख्न चाहन्छु। फेरि यस्तो कुरा हुन्छ क्या, नबोल्ने मान्छेलाई अहिले धेरै महत्त्वपूर्ण ठानिन्छ। नबोलेपछि त्यो मान्छे विवादमा आउँदैन। होइन, कतिपयले त यसरी पनि हेर्छन् नबोल्ने मान्छेहरू चाहिँ नबोलेरै यदि उनीहरू लोकप्रिय छन् भने त्यही अब भनौँ न आफ्नो चरित्र कायम गर्न चाहन्छन्। जस्तो अब हामीले गाउँघरतिर अलिकति डर त्रास सिर्जना गर्नको लागि अथवा सुरक्षाको लागि भनेर इफिजी अथवा भनौँ न त्यो बुख्याचा राख्छौँ नि, वास्तवमा त्यो ओरिजिनल मानव होइन होइन। तर मानव प्रकृतिको कुनै आकृति राखेर होइन अब कुनै आफ्नो आत्मरक्षाको लागि त्यो ढङ्गले राख्छौँ नि। बालेन शाह पनि बाहिर हेर्दा बोक्रो हरियो बोक्रो तर भित्र चाहिँ पुरै सुकेको खोक्रो हो भन्छन् नि। लास्टमा के हो पुनः त्यस्तै हो त? सुन्नु, बादलजी हुनुहुन्छ नि माओवादीको नेता, उहाँ बडो महत्त्वपूर्ण। बादल अहिले त एमालेको संसदीय दलको नेता। कुनै समय बादलजी बरु तपाईँको नवर्सिनी मेघ गर्जिन्छ तर बादल बोल्नुहुन्न थियो। नबोलेपछि उहाँ महत्त्वपूर्ण देखिनुहुन्थ्यो। समाजमा जो मान्छे बोल्दैन त्यसलाई महत्त्वपूर्ण ठानिन्छ। यो एउटा कन्स्पिरेसी थ्योरी पनि हो। रबर्ट ग्रिनले पनि मौनताको तागतको विषयमा लेख्नु भएको छ। तर दुई थरी एक्सट्रिम प्रवृत्ति लोकतन्त्रको लागि एकदमै घातक छन्। एउटा अति बढी बोल्ने, चाहिने भन्दा बढी प्यार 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 झ्यार झ्यार क्यार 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 बोलिरहने रवि लामिछाने जस्तो होइन। मेरो छातीबाट डोजर जानुपर्छ हो त्यही बोल्या हुनाले आज रवि लामिछानेको छाती खोज्दै हिँडेका छन् नि। उन त भन्नेले हर्क साम्पाङजीलाई पनि भन्नुन् बोलिरहनुहुन्छ। उहाँको तागतै आवाज हो, उहाँले सही कुरा बोल्नुहुन्छ। अब अर्को चाहिँ बोल्दै नबोल्ने, चाहिने ठाउँमा नबोल्नु पनि अर्को घातक एक्सट्रिम हो। भनाइको मतलब यो दुई अतिबाट बस्नुपर्छ। चाहिने ठाउँमा बोल्नुपर्छ, नचाहिने ठाउँमा बोल्नु हुँदैन। त्यति नै बोल्नुपर्छ जति आवश्यक छ। बालेन शाहजीको आवश्यकता हुँदा पनि बोल्दैन। आवश्यक हुँदा कानुनले बोल्नु भने ठाउँमा होइन। अब नीति त कार्यक्रम प्रस्तुत हुँदाखेरि त्यसको जवाफ दिनुपर्ने प्रधानमन्त्रीले छ। तर होइन, तपाईँ र म इन्टरभ्यूमा बसेका छौँ, दुइटैले बोलेनौँ भने यो इन्टरभ्यू हुन्छ। पण्डितले व्यासासनमा बसेर पण्डितै गरेनन् भने सप्ताह पुराण वाचन हुन्छ भने चाहिँ बालेन शाहमा नबोल्ने अतिवाद छ। नेता राजनीति गर्ने मान्छेले बोल्नुपर्छ।
त्यति नै बोल्नुपर्छ जति कथाले मागेको छ, स्क्रिप्टले मागेको छ। अब रवि लामी छाने चाहिने भन्दा बढी पत्तुर कुरा गरेर फ्याङ्तो भए, फुर बोलेर बढी अनावश्यक बोल्ने, ट्याउ गर्ने, त्यस्तो अरू पनि छन्, अरू धेरै प्रचण्ड पनि हुन्, हाम्रै दलका नेताहरू पनि छन्। अब बालेनले चाहिँ के अतिवादी बुझाइ छ उनको भने बोलेपछि त प्रतिक्रिया आउँछ त, न्युटनको थर्ड ल अफ मोसन जस्तो एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन। उनले बोलेपछि त्यसको बारेमा पक्ष विपक्ष हुन्छ, नबोलिदिएपछि रहस्यमय भयो। अनि बालेन शाहजी भने चाहिँ ऊ यहाँ तल पशुपतिको घाटे वैद्य जस्तो हो क्या। त्यो घाटे वैद्यले के गर्छन् भने अब उनको त्यो दोष होइन, त्यहाँ बिरामी कुरुवा हुन्छ नि, अब त्यहाँ अन्तिम अवस्थामा पुगेका मान्छेको आफन्तले सोध्छन् के ल घाटे वैद्य बाजी हाम्रो बिरामी बाँच्छ त भन्दा उनले दुईचोटि प्रश्न गरिन्छ, बाँच्छ त भनेर एकचोटि गरिन्छ, खोइ बाँच्छन् जस्तो त छैन भन्दा पनि उनले दुईचोटि टाउको यसरी हल्लाउँछन्, एकचोटि यसरी हल्लाउँछन्, एकचोटि यसरी हल्लाउँछन्। यदि त्यो बिरामी बाँचेन भने पनि मैले भनेकै थिएँ बाबु हिजै बाँच्दैन भनेर म आएकै थिएँ भन्छन्। अनि बाँचे भने पनि बाँच्छ भनेर मैले हिजै भनेको थिएँ भन्छन्। हो उनी जस्तो परिस्थितिलाई पनि आफू अनुकूल ढाल्ने हैन। नलाउ माया दुईतिर कि लाउ माया एकतिर भने जस्तो बालेनको हकमा लागु हुँदैन। गणतन्त्रवादीतिर पनि यता पनि ल पक्कै उता पनि म सके मकैबारी दराम हरियो काक्रो कराम भने गीत सम्झना आउँछ के। एक निशाना दुई शिकार भाव कि एक शिकार दुई निशाना के हो यो? एक तीरले दुई शिकार हो। अब दुई टोक कुरा के हो भने यो धेरै हामीले लम्ब्यायौँ होइन। यहाँनिर पुण्य सर, अब यहाँ जस्तो प्रधानमन्त्री आए जवाफदेही बनाउने मेरो दबाब हो, त्यसैले उनीले सुनुन् उनका बजेट भाषण भनेर हिँडे मचाए, नीति तथा कार्यक्रम नसुनेको क्रमले बजेट सुने भन्ने हिसाबले उहाँले विज्ञापन शैली लेख्नु भएको छ, त्यो ठिक हो। भन्नाले अब नीति तथा कार्यक्रममा नआउने अनि बजेट चाहिँ किन सुन्न आइराखेको हो यो भन्ने हिसाबको। यो बजेट भनेको एउटा तपाईँको वितरणमुखी पपुलिस्ट बजेट हो। यो बजेट वास्तवमा बजेटका आकार, बजेटको उद्देश्य, बजेटको लक्ष्य लगभग हर्क साम्पाङलाई थाहा भएर उहाँ निराश भएकै हो। त्यसको झल्को नीति तथा कार्यक्रममा आएको थियो र बजेट प्रस्तुत हुँदै गर्दा मिडियामा आएका तथ्याङ्कले पनि यो बजेट सामाजिक सुरक्षा कटौती गर्दैछ। यसले होइन, अब वृद्धहरूलाई चाहिँ के भनिएको छ भने सार्वजनिक आह्वान गरिएको छ, यदि तपाईँहरू सक्नुहुन्छ भने वृद्ध भत्ता त्याग्नुहोस्, तपाईँहरू आफै पालिन सक्नुहुन्छ, तपाईँहरूको आय स्रोतले धान्छ भने सरकारको वृद्ध भत्तामा आश नगर्नुहोस् भनेर अर्थमन्त्री सोझै बोल्नु भएको छ। यो कतिको जायज हो? भन्नाले अपमानजनक तरिकाले त्यो वृद्ध भत्ता बाँडिएको जस्तो देखिएन हो। राज्य कोष निकै पातलो हुनाले, गरिब हुनाले अहिले राज्य बाध्य भएर अब सामाजिक सुरक्षा भत्ता कटौती गर्ने स्थानमा पुगेछ र यो एउटा विचित्रको विडम्बनाको कुरा हो। नवउदारवादीहरूले जहिले पनि सामाजिक सुरक्षा भत्ता जस्तो स्वास्थ्य सेवा बिमा भयो, वृद्ध भत्ता भयो, अपाङ्ग भत्ता भयो, सामाजिक सेवा सुरक्षामा लाग्नुपर्ने सबै खर्चहरू कटौती गरेर अननेसेसरी जस्तो सैनिक क्षेत्रमा, अनुत्पादक कामहरूमा अनि यो आइटी सेक्टरमा अनावश्यक कामहरूमा बढी वितरणमुखी पपुलिस्ट बजेटहरू विनियोजन गर्छ। र तपाईँलाई बजेट भनेको के त आय र व्ययको अनुमानित खाका न हो। त्यस कारणले गर्दाखेरि अहिले हेर्दाखेरि यो अहिले एकछिनपछि बजेटको भित्री तत्त्वमा आउँला, हर्क साम्पाङको कुरामा आउँ। हर्क साम्पाङज्यूले जे गर्नुभयो ठिक गर्नुभयो, किनभने बजेटको बारेमा भरे जम्मै टिभी रेडियोमा आइहाल्छ, सबै कुरा छारस्ट छँदैछ। इम्पोर्टेन्ट काम छ भन्दै निस्किनु भयो। जरुरी काम हुनसक्छ नि, जरुरी काम छ भने त्यहाँ बस्नै पर्ने। झापाको कमल गाउँपालिकाको साकेलामा उहाँ भेट्ने कार्यक्रम रहेछ। हो, त्यो झापाको कमल गाउँपालिका त्यही हो जहाँ 2200 बिघा जमिन आज अलपत्र परेको छ। विशेष औद्योगिक क्षेत्र सेज बनाउने भनेको थियो। बालेनले डेटिङ पार्क र लभ पार्कमा सीमित राख्ने भए। बजेट त सुन्नुपर्छ के गर्दैछन्। अब यहाँनिर म तपाईँलाई के भन्छु भने होइन, यहाँ हर्क साहबले भने जस्तो खोपीको देवतालाई बाहिर निकाल्यो आज, अब बोल्न लाउने छ भने चाहिँ अब बोल्लान् त बालेन शाह, संसद आएर जवाफ दिलान् पर्ने छ। खोपीको भीमसेन भएर गुपचुप गुमनाम बसेका रेशमी पर्दाभित्र समेटिएका बालेन शाह बोल्छन् भन्ने चाहिँ मलाई लाग्दैन, तर बोल्न बाध्य बनाउनु पर्छ। अब उनी ढुङ्गो बोल्दा मान्छे बोल्दैनन्। उनी किन बोल्दैनन् भने उनी नबोलेरै रेकर्ड तोड्ने, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने र बोलेर विवादास्पद हुने हुनाले नबोलेरै टार्ने पक्षमा छन्। यसको मतलब उनी कपटी छन् कि उनी वास्तवमा जनताप्रति जवाफदेही छैनन् कि भन्ने बेनिफिट अफ डाउट पनि लिन सकियो। अलिकति बजेटको कुरा गरौँ। होइन, बजेटमा हेर्नुहोस् है के पनि आयो भने राजनीतिक दलले प्राप्त गरेको मतका आधारमा सरकारले पार्टीहरूलाई पैसा दिने रे। के हो यो? ठाडै भ्रष्टाचार हो। भन्नाले ठुलो पार्टी आफू ठुलो पार्टी भएको अवस्थामा त्यही स्वार्थ अनुकूल
यो बजेट घोषणा गरे हो त अहिले ठुलो पार्टी त अहिले 2/3 नजिकको राष्ट्रपति छ त्यसैले उसैले धेरै पैसा सरकारले बाँड्दैछ यस्तो कतिपय स्क्यान्डिनेभियन मुलुकमा दलहरू भ्रष्टाचारमा निवृत्त नहुन् भनेर यसरी राज्य धनी हुँदाखेरि है धनी जस्तो डेनमार्क स्विजरल्यान्ड धनी देशहरू हुन् उनीहरूले त्यो गर्न सक्छन् तर यो सरासर नीतिगत भ्रष्टाचार हो यो सरासर आर्थिक डकैती हो राज्य कोषमा लुट भयो हामीले विकासको निम्ति यो कर पे गरेका हौँ कर तिरेका हौँ अब जनताले कर तिर्नै नहुने अवस्था ल्याइदिए एकातिर सहकारी पीडितको नाउँमा खरबौँ अरबौँ रुपियाँ लुटाउने अर्कोतिर यिनीहरूले सहकारी ठगहरूको 3 पुस्ते घर घरानाबाट असुख गर्नुपर्ने दायित्वबाट विमुख भएर च्युत भएर यसले चाहिँ हाम्रो करलाई दुरुपयोग गरेर सहकारी पीडितको बचत फिर्ता गर्दैछ फिर्ता त गर्नुपर्छ तर त्यो हाम्रो करको अर्को कुरो हुँदै नभएको समस्या सुकुम्बासी समस्यालाई पेन्डोरा बक्स जस्तो खोलेर 3 वर्षभित्र कम्तीमा पनि 10 खर्बभन्दा बढी खर्च गराउने गरी राज्यलाई अनावश्यक व्यवहारमा राज्यको राष्ट्रिय ढुकुटी उठाउँदैछ यसमा अनि अर्को कुरो मतको आधारमा पैसा दिन के ठेक्का ल्याएछन् जनताले हामी त भन्छौँ दलहरूको सांसद मन्त्रीहरूले अब तपाईहरु भत्ता लिन पनि छाड्नुस् देश गरिब छ एउटा राष्ट्रिय संकल्प गरौँ जबसम्म देश धनी हुँदैन तबसम्म हामी तलब भत्ता लिँदैनौँ भन्नुपर्ने बेलामा उठ्छौ कि फड्कासाला जता जाला उतै खाला भोक्र भकारी पिर्न सुर्ता टाइपले हामी राजनीतिक कर्मचारी होइनौँ पोलिटिकल ब्युरोक्राट्स होइनौँ भनेर अडान लिनुपर्नेमा अब भोटको पैसा भोट त दिए साथमा पैसा पनि तिर्नुपर्ने त्यो पैसा स्वर्णिम वाग्लेर यो उसको हो बाबुलेन शाहको होइन अहिले त हेर्नु त यो सरकारले अर्थमन्त्री स्वर्णिम वाग्लेले के पनि घोषणा गरे भए गरेका छन् भने जस्तो सार्वजनिक संस्थानहरूमा नेपाल टेलिकम पनि एकदमै फाइदामा गएको संस्था हो तर सङ्घीय सरकारले 66% सेयर कायम राखेर बाँकी चाहिँ सेयर चाहिँ अब बेच्ने घोषणा गरेको चाहिँ यसलाई कसरी हेर्नु भएको छ प्राइभेटाइजेसन निजीकरण गर्न खोजेको अर्को साम्पाले पनि यो अघि मैले लाइभमा हेर्दै थिएँ तत्कालै यो के निजी कम्पनी भन्नाले यो निजी कम्पनी हो र यसरी बेच्न मन लाग्दै बेच्न सरकारै पिक्छ मन्त्री पिक्छ भनेर विरोध गर्नुभएको छ भन्नाले नेपाल टेलिकमलाई यसरी यो सेयर बेच्ने घोषणालाई कसरी हेर्नुभयो तपाईँले रासोपामा भएका अधिकांश राजनीतिक हिसाबले निरक्षर सांसदहरूलाई केही पनि थाहा छैन उनीहरू ताली पिट्छन् हा हो गर्छन् जन निजीकरण गर्नलाई सबै सार्वजनिक संस्थानहरू भन्दैछु मैले अस्तिदेखि के भनेको थिएँ भने नव उदारवादी अर्थतन्त्रको विशेषता भनेको त्यसका खास विशेषता हुन्छ त्यो प्राइभेटाइजेसन लिबरलाइजेसनमा जान्छ मार्केटको हातमा सरकारलाई सुम्पिन्छ अर्थात् मार्केटले नि बजारले नि बजारीकरण पनि भन्छ बजार उदारवादी अर्थतन्त्र बजारमुखी उदार अर्थतन्त्र त्यसले चाहिँ बजारले राज्यका सारा कुरा निर्धारण गर्छ अर्थात् मुठीभर व्यापारीहरूको इन्ट्रेस्टमा सबै कुरा जान्छ यसको मतलब फेरि नयाँ तरिकाले हिजो रामशरण महतको पालामा नवोदारवादी अर्थतन्त्र लागू गरे स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम ल्याएर त्यो त लोहनीले ल्याएको डाक्टर प्रकाश चन्द्र लोहनी कृषि क्षेत्रलाई तबाह गरे अब यिनले औद्योगिक क्षेत्रलाई र अन्य क्षेत्रलाई निजीकरण गरेर नेपालको टेलिकम जस्तो सेवा प्रदायक कम्पनीलाई निजीकरण गरेर जनताको हातबाट सारा कुराहरू गुमाउँदैछन् र यसले के गर्छ हैन एकमात्र सार्वजनिक संस्थान जसले चाहिँ एकदमै फाइदा मुनाफा कमाइराखेको थियो त्यसैलाई चाहिँ निजीकरण गर्न खोजे हैन यिनीहरूको उद्देश्य के हो भने सामाजिक सुरक्षा कटौती गर्ने अब जस्तो यिनीहरूले केही पपुलिस्ट कार्यक्रम चाहिँ ल्याउँछन् जनताको आँखामा छारो हाल्न मूलत हाम्रो यिनले त समाजवाद उन्मुख संविधान भनेको छ नि पीपीपी मोडलमा जाने अहिले प्रारम्भमा पछि त सोशलिस्ट मोड अफ प्रोडक्सन समाजवादी उत्पादन सम्बन्धलाई नि एडप्ट गर्ने भनेका छन् तर यिनीहरू चाहिँ क्यापिटलिस्ट मोड अफ प्रोडक्सनमा जाँदैछन् पुँजीवादी उत्पादन सम्बन्ध जहाँ चाहिँ प्राइभेटाइजेसन लिबरलाइजेसन न्यू लिबरलाइजेसन अर्थात् नव उदारवाद र बजारमुखी अर्थतन्त्र र निजीकरणलाई व्यापकता दिइनेछ सामाजिक सुरक्षा घटाइनेछ र यसमा गरिबहरू झन् तन्नम गरिब हुँदै जानेछन् करको बोझमा कहरमा जनता पिसिनेछन् अब अहिले मेरो विचारमा बजेटको भोलम निकै बढ्छ 20 खर्बभन्दा माथि नै हो हैन 21 खर्ब तयारी थियो प्रधानमन्त्री कार्यालयले चाहिँ 25 खर्ब बनाउनु भन्ने भएको चाहिँ त्यही भएर 21 खर्बदेखि 25 खर्बको हाराहारी हुने अब यहाँनिर के छ भने जीडीपी को भोलम बढाउने बित्तिकै मुद्रास्फीति व्यापक हुन्छ त्यसलाई मेकअप गर्न के गर्नुपर्छ भन्दा
एउटा राजस्व बढाउनु पर्यो, कर र राजस्वको दरहरू वृद्धि गर्नु पर्यो, त्यसको दायरा फराकिलो बनाउनु पर्यो, दरहरू पनि वृद्धि गर्नु पर्यो। दैनिक उपभोग्य सामानदेखि सबैमा करका अब जस्तो तपाईँको सुर्तीजन्य पदार्थ आदि इत्यादिमा कर बढाइदेऊ, हामीलाई केही मतलब छैन मदिराजन्य, किनभने त्यसलाई निरुत्साहित गर्नुपर्छ। तर दैनिक उपभोग्य चिजहरूको आकाशिलो महँगी बढाइदिने अनि त्यसपछि करको कहरमा जनतालाई पार्ने र महँगी यसै पनि चुरिएको छ। होइन, यो बजेटबाट तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ पुण्य सर? एकदम निराश छु। उत्साहित हुनुहुन्छ कि हुनुहुन्न? म निराश छु। म किन निराश छु भने यो समाजवादी संविधानलाई न्याय गर्ने खालको बजेट होइन कि यो पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् 3 खम्बे अर्थनीति विरुद्ध होइन, सार्वजनिक निजी साझेदारी अन्तर्गत हो, पब्लिक प्राइभेट पार्टनरसिप विरुद्ध आएको बजेट हो। र यसले मिश्रित अर्थतन्त्र पनि होइन, सिधै नव उदारवादी न्यू लिबरलिजम र प्राइभेटाइजेसनलाई बढावा दिन्छ। अब अर्को कुरो वैदेशिक ऋण वात्तै बढाउँछ, किनभने बजेटले अनुदान विदेशी ऋण र राजस्वको आधारमा बजेट बन्ने हो नि। राजस्व व्यापक बढाउँछन् यिनीहरूले, करको दरहरू व्यापक रूपमा तपाईँको धेरै बनाउँछन्, हामीलाई बोझ पार्छन्, महँगी व्यापक बढ्छ। अनि यिनीहरूले कर्मचारीको तलब र सेना प्रहरीको तलब वृद्धि गर्ने भनेका छन्। त्यो चाहिँ ब्युरोक्रेसी र जङ्गी सेवालाई कन्फिडेन्टमा लिएर पुलिस स्टेट बनाउन खोजिरहेको छन् यिनीहरूले। जनतालाई ह्याकोलाले पेल्ने, जनतालाई मार्न पार्ने। पुलिस र सेना खुसी भए, ब्युरोक्रेसी खुसी भए, उनीहरूलाई केही चाहिँदैन, उनीहरू त राजनीतिक मान्छे होइनन्। त्यसकारण जनतामाथि इतिहासमै सबभन्दा ठुलो घात हुँदैछ। यो बजेटले वास्तवमा अब हेर्नु, भोटको आधारमा पैसा दिने भनेपछि त्यही नीतिगत भ्रष्टाचार भयो, यो एकदमै नाजायज कुरो भयो। दोस्रो, विकास र सामाजिक सुरक्षाको बजेटमा भारी कटौती भएको छ। लोकल गाडी विज्ञापनको लागि 33 करोड बजेट विनियोजन गरेको भन्ने कुरा आयो, यो चाहिँ सकारात्मक हो पुण्य सर? पहिलाभन्दा बढाइ रहेछ, त्यो पनि पहिला 25 करोड थियो, अहिले 33 8 और करोड बढाएछ। त्यो 8 करोड भने हुन्छ, फेरि निजीलाई नदिने लोकल विज्ञापन भन्ने कुरा आइरहेछ। यो सरकारले मात्रै भ्रमलुट मचाउने हो। उनीहरूको बालेनको पालन मिडियालाई पालन पोषण गर्ने एउटा आइडिया हो यो। अब यहाँ 2000 एउटा क्रमशः बुँदा रहेछ, आर्थिक वर्ष 2083-84 को बजेटको मुख्य बुँदाहरू: उधारो असुली सम्बन्धी कानुन बनाइने, खरिद प्रक्रियामा सुधार, आयोजना प्रमुखको स्थिरता सुनिश्चित गरिने, निर्माण सामग्रीको मूल्य वृद्धिबाट निर्माण व्यवसायलाई परेको असर सम्बोधन गरिने, अन्तर्राष्ट्रिय बजारमा नेपाली मुद्रामै अफसोर बन्ड जारी गरिने, कम्तीमा 3 महिनाको लागि इन्धन भण्डारण गरिने, नेपाललाई हाइटेक हब बनाउने, टेलिकममा सङ्घीय सरकारको सेयर 60% सीमित गरी बाँकी सेयर सर्वसाधारणलाई बिक्री गरिने, हजारौँ एआई प्रोसेसिङ युनिट खरिद गरिने, एआई क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति बनाएका 15 नेपालीलाई फेलोसिप दिने। अब यो आर्टिफिसियल इन्टेलिजेन्सलाई यति धेरै महत्त्व दिनुको मतलब हाम्रो देश त्यति धेरै विकसित भइसकेका छैन। यो मार्फत होइन, डेटा सेन्टरहरू पनि खोल्ने भनेको छ, तर त्यसले त फेरि खानेपानीको मुहा नै प्रदूषित बनाउँछ भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। हाम्रो एक त यो राष्ट्रिय परिचय पत्रको नाउँमा रवि लामिछानेले फ्रान्सेली कम्पनीलाई छाप्न दिने अवैध काममा स्वीकृति दिएका थिए। हाम्रो बायोमेट्रिक सबै 3 पुस्ते विवरण पुगिसक्यो विदेशीहरूको खातामा। हामी कहाँ सुरक्षित छौँ? अहिले तलब 10% वृद्धि भन्ने कुरा, 10% चाहिँ प्रोत्साहन भत्ता वृद्धि रे हो। अब यसले के गर्यो भने राज्यलाई एक हिसाबले भन्नुपर्दा केही पपुलिस्ट कार्यक्रम घोषणा गरे र साधारण खर्च झनै बढाए। साधारण खर्च व्यापक, योभन्दा अघिल्लो सरकारले बढाएको थिएन। भत्ता सुरक्षामा धेरै जान्छ र अर्को अनुत्पादक काममा धेरै बजेटहरू विनियोजन भएको छ र हुन्छ। बढी सरकारी कर्मचारीको तलब न्यूनतम 40,000 देखि अधिकतम 1 लाख माथि रे सबैको। भनेपछि अब त्यसरी गरे अब बजार कति होइन, तर यस्तो नि त सरकारी कर्मचारीहरूको तलब वृद्धि हुँदाखेरि भ्रष्टाचार कम होला नि त, किनभने अब त्यो नपुग्या भएर भ्रष्टाचार गर्ने भन्ने हिसाबले मान्छेले सोच्छन्। यसमा केही फरक छैन। हिजो मार्केट प्राइस जति थियो त्यसको दोब्बर भएको छ, तलब यति त बढ्नै पर्यो नि। तर मुद्रास्फीतिले असर चाहिँ तपाईँ हामीलाई पर्यो। अब व्यापक मुद्रास्फीति, मूल्य वृद्धि हुन्छ अनि विदेशी ऋण व्यापक यिनीहरूले लिनुपर्छ। बजेट घाटा बजेट त पुर्ताल गर्नु पर्यो नि, कि पुरै घाटा बजेटमा
तर्फ चल्नु पर्यो। हो। अनि अर्को चाहिँ यिनीहरूले के गर्छन् भने करका दायराहरू पुरै वृद्धि गर्छन्, करलाई व्यापक बनाउँछन्, राजस्वलाई व्यापक बनाउँछन्, अनि यसको मार हामीमा पर्छ। विदेशी ऋण ल्याउँदा हाम्रै टाउकोमा बोझ थोपरिन्छ र जनतालाई सब्सिडी दिने कुरा छैन। जनतालाई के राहत भयो त? सामाजिक सुरक्षा भत्ता बिचरा त्यो वृद्धहरूले दबाई खाइरहेको, त्यति त वृद्धहरूको सम्मान थियो। स्वयं घोषणा गरेर तपाईँहरू नलिने भए नलिनुहोस् भन्न पाइन्छ। वृद्ध भत्ता कटौती हो यो, अनि दललाई चाहिँ भोटको आधारमा पैसा दिने रे, यो कहाँको नियम हो होइन? त्यस कारणले गर्दाखेरि यो बजेट निराशाजनक छ, यो जनविरोधी बजेट हो। तर आकारमा त बजेट ठुलो आयो नि पहिला भन्दा, होइन? अब आकारमा ठुलो आउँदा किन खुसी हुनु? किन खुसी हुनु हुँदैन भने यो बजेट आकार तपाईँले धेरै क्षेत्र समेट्न खोजे जस्तो देखियो त्यो बजेटले। चाहिँ के हो भने तपाईँले घरको खर्च 1 लाख पुर्याउनु, तपाईँ अस्ति 50,000मा चलिरहनु भएको थियो। अब 1 लाखमा पुग्दा तपाईँले आम्दानी बढाउनु परेन? आम्दानी नबढेपछि तपाईँ के गर्नुहुन्छ? ऋण काट्नुहुन्छ। अब सरकारले चाहिँ हामीभन्दा फरक कर उठाउँछ। हो, करको कहरमा, करको बोझमा जनतालाई किच्नको निम्ति, वैदेशिक ऋण थप्नको निम्ति, सामाजिक सुरक्षामा कटौती गर्नको निम्ति, अनुत्पादक काममा लगानी गर्नको निम्ति र जनतालाई मार पार्न र अनावश्यक रूपमा आफ्ना प्रोजेक्टहरू आफ्ना निकटमा पोस्नको निम्ति यो बजेट ल्याइएको छ। यो पपुलिस्ट बजेट हो, यो वितरणमुखी छ, यो न नवउदारवादी के अरे यो कम्प्लिटली नवउदारवादी हो, न यो समाजवादी, न यो एक हिसाबले भन्नुपर्दा लोक कल्याणकारी। त्यसकारण यो बजेट भनेको जनतालाई मार्न पार्ने र यो जनताको ढाड सेक्ने बजेट हो। फेर्न पुच्छरको अब रेलवेमा लगानी गर्ने भनेको छ, त्यो त केपी शर्मा ओलीज्यूकै पालामा रेलवे विकासको लागि बजेट विनियोजन गरेकै थियो। कुन नयाँ कुरा हो र? पुनि सर, अब यो बजेटको विषयमा फेरि हामी आवश्यकता अनुसार पछि छलफल गर्छौँ। अहिले फेरि यो राष्ट्रिय मानवाधिकार आयोगको एक छानबिन समिति बनाएको थियो डाक्टर लिली थापाको नेतृत्वमा। अब त्यसको प्रतिवेदन चाहिँ झन्डै 10,000 पृष्ठको र बयानसहित गर्दा चाहिँ 10,000 पृष्ठको बयानलाई नलाइकन यो भनौँ न यो सारांश र यो समरी अथवा निष्कर्ष र सारांश गरेर चाहिँ 600 पृष्ठको भन्ने कुरा आयो। त्यसमध्ये 29 पृष्ठ मात्रै अस्ति बुधबार अब यो प्रतिवेदन सार्वजनिक भयो। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ जसरी भदौ 23-24 2082 भदौ 23-24 को जनजी आन्दोलन क्रममा उनी 24 गते ललितपुरको नक्खु कारागारबाट बाहिर निस्किए। त्यो चाहिँ अलिकति गैरकानुनी हिसाबले उनी जेल तोडेर निस्किए भन्ने हिसाबले फौजदारी अभियोगमा थप अनुसन्धान गरी कारबाही गर्नको लागि उक्त छानबिन समितिले सिफारिस गरेको अवस्था छ। रवि लामिछाने मात्रै होइन, सुदन गुरुङलाई जो पूर्व गृहमन्त्री हुन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, उनको विषयमा चाहिँ टिओबीको टी सर्ट लगाएर उनीहरू आइसके पछाडि नै अब संसद भवन जलाउन चाहिँ उनीहरूको भूमिका भन्ने हिसाबले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले ठहराएको छ। उनीहरूमाथि पनि थप अनुसन्धान गरी अब कारबाहीको सिफारिस गरेको छ। रवि लामिछाने सहित राष्ट्रसभाका सभापति रवि लामिछाने सहित 17 जना सांसदहरूलाई चाहिँ थप अनुसन्धानी कारबाहीको सिफारिस गरिएको छ। कसरी हेर्नु भएको छ? अब यो बालेन सरकारले आफ्नै पार्टी सभापति विरुद्ध कदम चाल्दा फेरि यो संवैधानिक आयोगले गरेको जो कारबाहीको सिफारिस छ त्यो चाहिँ बाध्यकारी हुन्छ भन्ने कुराहरू आइरहेको छ। जस्तो योभन्दा अगाडिको कुरा गर्ने हो भने तत्कालीन प्रधानमन्त्री सायद शेरबहादुर देउवा हुँदाखेरि 2069 सालतिर हुनुपर्छ, नेपाली सेनाका कर्णेल कुमार लामाको विषयमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले उनले चाहिँ कैदीबन्दीलाई, युद्धबन्दीलाई एक ढङ्गले यातना दिएको, टर्चर दिइएको भन्ने हिसाबले दोषी ठहरायो। उनलाई कारबाही गर्नको लागि सिफारिस गरेको थियो। तर नेपाल सरकारले उनीमाथि कुनै कारबाही अगाडि नबढाउँदा युके बेलायतमा चाहिँ उनी पक्राउ परे। युकेको अदालतले चाहिँ उनलाई पक्राउ गरी सायद जेल पनि पठायो। भनेपछि मानव अधिकारको विषय चाहिँ विश्वव्यापीकरण हुँदो रहेछ, अन्तर्राष्ट्रियकरण हुँदो रहेछ, यहाँ भएन पनि बाहिर कारबाही हुँदो रहेछ भन्ने हिसाबले नै अहिले चर्चा हुन थालेको छ। भनेपछि रवि लामिछाने सहित राष्ट्रसभाका 17 जना सांसदहरू अब कारबाहीमा पर्लान् पुग्ने सर, नेपालमा भएन पनि यो बिच फेरि रवि लामिछाने भारत भ्रमण जाँदैछन्, के भन्नुहुन्छ तपाईँ? अब यस्तो हजुर, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन भलै 100% सन्तोषजनक छैन। यसमा हल्का फुल्का प्रेजुडियस छ र यसको त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक होइन, पूर्व सञ्चार मन्त्री पृथ्वी गुरुङलाई समेत 6 महिना अब होइन कैद, त्यसपछि 3 लाख जरिवाना र 5 वर्षसम्मको लागि राजनीतिक रूपमा सक्रिय हुन नपाउने गरी कारबाही गर्नु भन्ने सिफारिस गरेको छ होइन।
त्यो गरिरहेछ। हो। अब तर म केन्द्रित भएको चाहिँ कहाँ भने यसमा नेपाली सेनाको कमान्डर इन चिफ र नेपाली सेनालाई कारबाहीको दायरामा समेटेको देखिएन पहिलो कुरो। दोस्रो सजग गराएको छ अलिकति निर्देशन सचेत मात्रै हो। दोस्रो चाहिँ बालेन शाहज्यूलाई यसले हल्का फुल्का दोषी देखाए पनि कारबाहीको दायरामा ल्याउनु नपर्ने भनिदियो। होइन बालेन शाहको त नामै उच्चारण गरेन नि त्यहाँ बयान मात्रै लियो। होइन हल्का फुल्का त केही न केही सङ्केत छ किनभने सबै प्रतिवेदन बाहिर आएको छैन। फुल टेक्स्ट आइसकेपछि धेरै कुराहरू आउँछ। फुल टेक्स्ट त ल्याउन पनि मिल्दैन गोपनीयता कारणले भन्ने कुराहरू गरिराख्नु भएको छ त्यो होला। तर कतिपय कुरा अझ गुपचुप छ र अझ रहस्यको पर्दाभित्र डरलाग्दा खिचडी पाकेको हुनसक्छ। अब यहाँनिर बालेन शाह र सेनालाई सेफ जोनमा राखिएकै हो। अब यहाँनिर कतिले के भन्छन् भने बालेन शाहको निम्ति यो यति अमोघ यति अचुक अस्त्र हो कि अब उनले पार्टीभित्र कोत पर्व मचाउन सक्छन्। रवि लामिछानेलाई जहिले चाहे त्यही ठेगानमा हुन सक्छ। र हर्क साम्पाङले पनि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन सुझाव पनि दिनुभएको छ। स्याबास क्याबात। नेकपा एमाले पनि यो अध्ययन गरिरहेको छ, हामीले पनि अध्ययन गरिरहेका छौँ। अब यसमा अलिकति रासपाभित्रै प्रवेश गरौँ। रासपा होइन रवि लामिछाने कारबाहीमा पर्ला नि त। अब होइन रवि लामिछानेको लागि त यो प्रतिवेदन फाँसीको फन्दै साबित भइसक्यो। तपाईँ के ख्याल गर्नुहोस् भने तर रवि लामिछानेलाई लक्षित गरेर पूर्वाग्रही भएको भन्न मिल्दैन किनभने यो ठिकै हो। त्यसो भए रवि लामिछानेको बारेमा चाहिँ यो उनी जेल तोडेर भागेकै हुन्, भाग्न खोजेकै हुन्। त्यो भन्यो हरि ढकाल मनिष झाहरू जलसङ्ग्रहालय पुगेकै हुन् त्यहाँ। होइन त्यो सत्य कुरो त लेख्यो। होइन पूर्व सचिव भीम उपाध्यायको नाम पनि आयो पुण्य सर। भीम उपाध्याय कौन सा गति हो उहाँ पनि स्टाटस बडका बुढा अभिव्यक्ति दिनुभयो भन्ने कुरा आयो क्या। पहिलोचोटि राष्ट्रिय मानवाधिकार आयोगले यो मानक पनि राख्यो कि तपाईँ अनावश्यक मिडियाबाजी गर्नुहुन्छ, हिंसामा पेट्रोल छर्नुहुन्छ भने तपाईँ पनि दोषी हो। तपाईँ चाहे अमेरिका बसेको टङ्कदाल हुनुहोस् या त्यो लामगारे यता किसान सिसान ठगी गरेर गएको आरोप लागेको कुन्नी के जाति मसानी मैनाली के रे के मैनाली निशान मसान होइन त्यो मैनाली होस् जोसुकै होस् ती सबै भोलि त्यो देशबाट डिपोर्ट हुन सक्छन्। उनीहरूलाई झन् खतरा छ किनभने त्यो देशमा सम्बन्धित ठाउँमा उजुरी पर्यो भने त्यो मान्छे खराब ज्याप हुनसक्छ, त्यसको हातमा हतकडी लाग्न सक्छ। र यहाँनिर एउटा कुरो यो जेनजी आयोगको बारेमा जुन 23 र 24 को घटनाको विषयमा निष्पक्ष तरिकाले छानबिन गर्न भनेर गठित भएको गौरीबहादुर कार्की आयोग आफैमा खारेजीमा पर्यो। होइन त्यही गौरीबहादुर कार्की र योभन्दा अघिल्लो अन्तरिम सरकारको प्रधान सुशीला कार्कीलाई समेत त्यो कारबाहीको सिफारिस गरिएको छ। त्यो आयोग गठन गरिदिने सुशीला कार्की पनि कारबाहीको दायरामा हुनुहुन्छ, कारबाहीको सिफारिसमा हुनुहुन्छ र आयोगका खुद अध्यक्ष गौरीबहादुर कार्की आफैले स्टार्ट म्यासेन्जरमा च्याट गरिओरी द्वन्द्वरत एउटा पक्ष बनेर जेनजी आन्दोलनमा भड्काएको आरोप खेपेका छन् र उनी पनि कारबाहीको सूचीमा सिफारिसमा भाग्ने हो र मार्न पर्ने यिनीहरूलाई त भनेर सुशील कार्कीले बोलेको अडियो पनि त भाइरल भयो नि। त्यो पनि भाइरल भएको छ। अब गौरीबहादुर कार्की आफैले यिनीहरूलाई त भाग्छन्, यिनीहरू भाग्न सक्छन् भनेको त्यसकारण सामी सञ्जाल ट्विटरमा लेखेको कुराहरू आइरहेको। शिकारी खुदिया शिकार हो गया भने जस्तो अवस्था भयो। कार्कीको आयोग चाहिँ 23 गते मात्रै गोली चलाउनेहरूको बारेमा मात्रै थियो। अहिले मानवाधिकार आयोगको चाहिँ देश जलाउनेहरूको विरुद्ध पनि आयो। यस्तो विडम्बना इतिहास नेपालको इतिहासमा बेला बेलामा हुन्छ। 63 सालको जनआन्दोलन पछि रायमाझी आयोगले दोषी किटान गरेको र अख्तियारले अकुत सम्पत्तिमा मुद्दा दायर गरेको लोकमान सिंह कार्की आफै अख्तियारको प्रमुख भएको थिए। गौरीबहादुर कार्की पनि द्वन्द्वको एउटा पक्ष रहेछन् त्यतिखेर, उनी पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मान्छे रहेछन् भन्ने देखियो र त्यो सकारात्मक पाटो हो। र यसले रवि लामिछानेको नाम किटान गर्नुको मतलब रवि लामिछाने के अब भारतमै गिरफ्तार पर्न सक्छन्? पर्न सक्छन्। त्यहाँ मानवाधिकार आयोग त्यहाँको जस्तो यो प्रतिवेदन तपाईँले अघि भन्नुभयो नि जस्तो मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय आयोग नियोगहरू कूटनीतिक निकाय अन्तर्राष्ट्रिय अदालत अरू देशको अदालत पनि आकर्षित हुँदो रहेछ मानवाधिकारको विषयमा चाहिँ। इन्टरनेसनल क्रिमिनल कोर्ट कुमारलाई मात्र पक्रा परे नेपाली सेनाको पूर्व जर्नल जहाँ जहाँ इन्टरपोलले रेड कर्नर जारी गर्छ त्यो सबै ठाउँमा पिडिएफबाट आधिकारिक ढङ्गले अङ्ग्रेजीमा डकुमेन्टेसन गरिएको राष्ट्रिय मानवाधिकार आयोगको हजारौँ पेजको प्रतिवेदन पुग्छ र त्यहाँ उनीहरूले यो व्यक्ति दोषी हुन् भनेर त्यो दोषीहरूको नाम पनि पठाइदिएका हुन्छन्। एउटा कुरो UNHCRदेखि मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोग
जेनेभामा हेडक्वार्टर रहेको एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट वाच, यो सबैले यो प्रतिवेदनलाई सिरियसली लिन्छन्, यसलाई भ्यालिड मान्छन्, यसलाई कार्यान्वयन गर्छन्। तपाईँलाई म उदाहरण दिन्छु। राष्ट्रिय मानवाधिकार आयोग भने जस्तै अमेरिकाको के अरे ह्युमन राइट वाचले जर्ज बुश खाडी युद्धका युद्ध सरदार हुन् भनेर पक्राउ पर्ची जारी गरे रहेछ। उनी स्विजरल्यान्डको राजधानी जेनेभामा आउनै सकेनन्, उनको प्लेन त्यहाँ ल्यान्ड गर्नै सकेन। त्यति कुमार लामाको त तपाईँले उदाहरण नै दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन दिएदा यिनलाई कारवाही गर्नु भनेर सिफारिस गरे, तर बेलायत जाँदा उनी पक्राउ परे, किनभने उनी दोषी थिए भनेर किटान गरिए। अनि रविको विषयमा चाहिँ पुण्य सर के हुन्छ त? अब रवि लामिछाने चाहिँ अब कति बेले चाहिँ अब यो कास्कीबाट मुद्दा फिर्ता भयो, अब उनलाई प्रधानमन्त्री बन्न पनि कसैले रोक्दैन भन्दाखेरि मानव अधिकारले त होइन उनी जेल तोडेर भाग्या हुन् भनेर फौजदारी कसुरमा मुद्दा चलाउन सिफारिस गरेछ। भनेपछि अब यिनी प्रधानमन्त्री बन्ने त्यो अवस्थाबाट फेरि टाढा पुगे। होइन, उनको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी सम्बन्धी मुद्दाका 3, अनि त्यसपछि अर्को राजधानी दुरुपयोग सम्बन्धी 4वटा मुद्दाका डेमोक्रेट स्तरबार त शिरमाथि झुन्डिएकै थियो, गर्दनमाथि। साथमा जीवी राईलाई सास भए सास, लास भने लास, आकाश पताल दुई पताल जताबाट खोजेर भने पनि ल्याउनेमा बालेन शाह गए। अर्को तरबार त्योभन्दा पनि धारी हो। अब रवि लामिछाने विदेश जाँदा स्वदेशमै पनि यो मानवाधिकार आयोगको प्रतिवेदनको कारणले जुनसुकै समय उनको अन्तिम ठेगाना सेन्ट्रल जेल हुन सक्ने भयो र यसलाई कार्यान्वयन हुन सक्छ। कार्यान्वयन भयो भने बालेनले सबै बाटो आफ्ना अवरोधीहरू क्लियर गर्न सक्छन्। अब रवि लामिछाने भन्नाले अब राष्ट्रसभाका कतिपय सांसदहरू जेलमा बास हुन सक्छन्। अब त्यो त हुन सक्छ, उनीहरू विदेशमा पनि पक्राउ पर्न सक्छन् विदेश जाँदा, जे पनि हुन सक्छ। र यो मुद्दा कस्तो हो भने तपाईँले सोच्नुभयो होला होइन अहिले प्रतिवेदन आयो सिद्धियो भन्ने होइन। यो कार्की आयोग जस्तो होइन। यो कहाँ हुन्छ? कार्की आयोग भ्यालिड छैन। यो त सरकारकै यो भन्नाले कार्की आयोग त पहिलाको सरकारकै पक्षपोषण गर्ने खालको थियो। सरकारी आयोग मात्रै त्यो आफै आन्दोलनकारी जस्तो थियो। यो आफै कन्स्टिट्युसनल कमिसन हो। यो संवैधानिक आयोग हो। संवैधानिक आयोग हो। यो कन्स्टिट्युसन बाध्यकारी हुन्छ भन्ने कुरा आउँछ। बाध्यकारी हुन्छ, भ्यालिड हुन्छ, लेजिटिमाइज हुन्छ। यो अन्तर्राष्ट्रिय रूपमा वैध हुन्छ। त्यसकारण यसको स्वीकार्यता विश्वव्यापी ग्लोबली हुन्छ। र अर्को तपाईँलाई जानकारी गराउँछु, जसरी 63 सालको गौरको हत्याकाण्ड रफा दफा गरी भनेर मक्क परेको उपेन्द्र यादवको फाइल खोलेर भरे भोलि भइसकेको छ, कुन दिन हातमा हतकडी लाग्ने ठेगान छैन। सभामुख भइसक्यो अग्नि सापकोटाको अर्जुन लामा हत्याकाण्डको फाइल धुलोबाट टकटकाएर अनुसन्धान गर्दैछ। काशी तिवारी हत्याकाण्डको फाइल खोलेर प्रभु शाह जुनसुकै समय जेल जान सक्छन् भनिएको छ। भन्दाखेरि कुरा के हुन्छ भने फौजदारी केस भने मरणोपरान्त पनि हुन सक्छ, त्यसले कहिल्यै छोड्दैन। र याद गर्नु होला बालेनलाई पनि भविष्यमा उहाँको स्ट्याटस, उहाँको गतिविधिको कारण अर्को सरकारले अर्को पटक पुलिसले अनुसन्धान गर्न सक्छ, किनभने पुलिसले जुनसुकै बेला यसको हदम्याद हुँदैन अनुसन्धान गरेर जसलाई पनि तपाईँको कारवाही गर्न सक्छ, अदालतमा मुद्दा पेश गर्न सक्छ। अब सरकार बाध्यकारी अवस्था के आयो भने रवि लामिछाने लगायतका व्यक्तिहरूको मुद्दा उहिले सरकारले सिआइबीले मुद्दा यो अनुसन्धान गरेर पेश गर्नुपर्ने हुन्छ। कसैले कुनै यो सफल अथवा कसै कुनै मुद्दा लालले गएर यो प्रतिवेदन कार्यान्वयन गर्नु भनेर अदालतको आदेश दिए भने तुरन्त आदेश दिने अवस्था छ। मान्छे रवि लामिछानेको अब भारत भ्रमण पनि रोकिने जस्तो भयो होइन? रवि लामिछाने अब यहाँ अभियोग लागिसक्न थालिसक्यो होइन। रवि लामिछानेको जय कल्याण यसैमा हुनेछ कि उनी बकबक गर्ने होइन, चुपचाप घन्टी छाप भन्दै आफ्नो दुनियाँमा रमाउने, भारत भ्रमण पनि नजाने, घाँटीका नसा पनि नफुलाउने, मोदीलाई गएर शान्त बस्नु नै हित हुन्छ। रवि लामिछानेको चुपो लाएर बालेनको सेक्रेटरी भएर पामर लाक्षिक आएर होतियारा देखिनुमै जय कल्याण छ होइन। अर्को साममा चाहिँ बोल्न जरुरी छैन। तर उनी हर्क साम्पाङले भने चाहिँ अथवा नेकपा एमाले भने चाहिँ के उनी भारत गएर लिपुलेकको कुरा उठाउँछन्? मलाई लाग्छ उठाउँदा राम्रो, उठाउँदैनन्। हजारौँ हेक्टर जमिन मिचिएको कुरा उठाउँछन्? उठाउँदैनन्। मान्छे सरकारी खर्च मात्रै हुन्छ त्यसो। उनको सरकारी खर्च गरेर अनावश्यक रूपमा जाँदैछन् र उनले गर्ने के हो? ससुराली गा जस्तो नगर्नु उनले गर्ने। उनी आफै भन्थे नि घाँटीका नसा फुलाउँदै यी दलका नेताहरू सडेका अन्डा जस्ता कुहिएको फर्सी जस्ता भए भनेर घाँटीको नसा फुलाएर चारधाम तीर्थ ठान्छन्, भारतीय शक्ति केन्द्रलाई मोदीको अगाडि घुँडा टेक्छन्, चमर हम्किन्छन्, गेडगेडाउँछन्। हेर यिनीहरू दासानुदास हनुमान दास भन्थे। आफै तिनीहरूलाई जितेर आज के एजेन्डा लिएर जाँदैछन्? हो उनको एजेन्डा छ। त्यो के एजेन्डा भने प्रभु नेपालका अदालतमा टन्ने मुद्दा छ,
कुनै न कुनै हिसाबले प्रभाव पारिदिनु पर्यो, मुद्दा फिर्ता यही पाऊँ। अब बालेन शाहले भारतको हित विपरीत अमेरिकी हितमा काम गर्न सक्छन्, डिप स्टेटको सुरुङमा छिरेका हुन सक्छन्, त्यसकारण उनलाई हटाएर मलाई प्रधानमन्त्री बन्ने माहौल बनाइ पाऊँ भन्न जानी हो। त्यो कुरो बालेनको इन्टेलिजेन्सलाई भलिभाति अहिलेदेखि थाहा छ। र बालेन त तब रवि त त्यो दिन असफल भयो जुन दिन तपाईँसँग इन्टरभ्यू गर्दै थिएँ। यहाँ मैले एकदम आत्मविश्वासका साथ भनेको थिएँ कि बालेनले चाहँदैनन्, त्यसकारण रविको मुद्दालाई सुनिल कुमार पोखरेलको इजलासले टुङ्ग्याउन सक्दैन। किनभने सुनिल कुमार पोखरेल तिनै व्यक्ति हो जो कुनै समय वकिल हुँदा रवि लामिछानेको वकिल हुनुहुन्थ्यो। उहाँ न्यायाधीश हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनाले त्यो मुद्दा फिर्ता लिन मिल्दैन भनेर विद्वान अधिवक्ता दिनेश त्रिपाठी, विपिन सर, भीमार्जुन सबैले भन्नुभएको थियो। उहाँले मुद्दा यदि त्यो बेलामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा सर्वोच्चबाट सुनिल पोखरेलको इजलासबाट टुङ्गिएको हो भने बालेन शाह संसदीय दलको नेतै बन्दैन थिए। रवि लामिछाने त्यही बेलामा छानिन्थे, उनी प्रधानमन्त्री भइसक्थे। बालेनले त्यो बेलामा कटौती गरिदिए। अब उनको के देखिन्छ भने एक त रविको भारत भ्रमण पनि क्यान्सल हुन सक्छ, दोस्रो रवि लामिछानेमा राजनीतिक जीवनै समाप्त हुन सक्छ, महाधिवेशन पर सर्न सक्छ, चुरीफुरी गरे भने उनको राजनीतिक जीवन समाप्त हुन त एकदम सङ्कटमा छन् उनी। मान्छे रविलाई तपाईँको सुझाव चुरीफुरी नगर, शान्त बस, चुपचाप घन्टी छाप भने जस्तै शान्त बस्नु। होइन, शान्त बस्नु सुझाव त म दिन्न, किनभने उनको हितमा होला, राष्ट्रको हितमा चाहिँ उनले अलिकति चुरीफुरी बढाउनु पर्यो। उनले भारत गएर बढाउने होइन, यहाँ बालेन शाहको सरकारलाई उनी अपदस्थ गर्न सक्छन् कि सक्दैनन्, उनी संसदीय दलको नेता बन्न सक्छन् कि सक्दैनन्। फेरि उनलाई के थाहा छ भने उनले बालेनको कुर्सीको खुट्टा भाँचे भने अब उनी सर्वकै आफू आउन सक्दैनन्, स्वर्णिमले स्वर्णिम मौका पाउन सक्छन्। तर हाम्रो अनुमान के भने त्यस्तो अवस्थामा न स्वर्णिम हुन्छन् न रवि हुन्छन् त हर्क साम्पाङ हुन्छन्। किनभने दौरा सुरुवालमा आइरनको धार लगाएको खेर जाँदैन। म प्रधानमन्त्री बन्छु, म देश बनाउँछु, म विकास गर्छु, म गरिबलाई एकदमै उद्धार गर्छु। मान्छे अब बालेन पछाडि प्रधानमन्त्री हुने पालो हर्क साम्पाङकै हो। तपाईँको ज्योतिष विज्ञानले, तपाईँ त ज्योतिष पनि होइन, तर चर्चामा त्यति आउनु भएको छैन, तर ज्योतिष हो तपाईँ। होइन, मैले हेरेको छु कुण्डली। 2047 साल वैशाख 14 गते 7:15 बजे जन्मिएका बालेन शाहको अहिले बृहस्पतिभित्र शुक्रको महादशा चलेको छ। तर योगिनी दशामा उनको सिद्धा समाप्त हुँदै गएको छ र कुण्डली चाहिँ फेरि बालेनजीको भन्दा हर्कजीको बलियो। 84 पछाडि हर्कको अझै बलियो, प्रधानमन्त्री हुने योग छ। त्यसो भए यसो भन्नु न, धरे त राख्नुहोस्। 84 पछि हर्क साम्पाङको कुण्डली बालेनको भन्दा शक्तिशाली भएर जान्छ। किनभने हर्क साम्पाङज्यूको कुण्डलीमा सिद्धाको समय सुरु हुन्छ। सिद्धा भनेको चिताएको काम सर्वसिद्धि हुने, र उहाँले चिताउनु भएको त अब प्रधानमन्त्री बन्छु, देशको नेतृत्व गर्छु, सारा जनतालाई हँसाउँछु, बालेनले जस्तो रुवाउने होइन भन्नुभएको छ नि उहाँले। प्रधानमन्त्री बन्छु, देश बनाउँछु, देश विकसित गर्छु, देश विकसित गरेर त्यसपछि म राष्ट्रपति पनि बन्छु एक दिन भन्ने, म अवश्य बन्छु, म त बन्छु। मान्छे त्यो आकाङ्क्षा इच्छा चाहना पुरा हुन सक्छ। हुन्छ, हस्, धन्यवाद। होइन, धन्यवाद नदिनु। म तपाईँलाई के भन्छु भने यसको लागि अलिकति रेफरेन्स दिनुहोस्। उहाँको भाग्य भावमा बृहस्पति र कर्म भावमा चाहिँ सूर्य छ र दिग्बली भएर लग्नमा मङ्गल छ। यस्तो व्यक्तिहरूको सुपर राजयोग हुन्छ कि त हर्क साम्पाङभन्दा बलियो कुण्डली भएको मान्छे यो देशमा चाहियो। बालेन शाहको त 84 सालभित्र विदाई हुनै छ। 84 देखि 86 भित्र उनी विदाई हुन्छन्, हामी पनि विदाई हौँ अहिले। र यही भएर म के भन्छु भने बालेन शाहको उपादेयता सकिँदै गएको छ, सुकुम्बासीको श्राप लागेको छ। रवि लामिछानेले चोरीफुरी गर्दाखेरि उनको अन्तिम ठेगाना जेलमा हुन्छ, त्यो देखिएको छ। त्यसकारण रासोपा त विभाजित भएर टुक्रिएर विलय भयो। भनेपछि अबको यात्रा भनेको बालेन पछाडि अबको यात्रा भनेको रवि लामिछाने जेलतिर, हर्क साम्पाङ देश बनाउने रेलतिर। एकदम 100%। र उनलाई एमाले काङ्ग्रेसले पनि सपोर्ट गर्नुपर्छ। र यो पार्टी भनेर चाहिँ कोमिङताङको पार्टी जस्तो, च्याङकाई सेकको पार्टी कोमिङताङ पनि समाप्त भयो, च्याङकाई सेक पनि समाप्त भयो, त्यसै गरी यो रासोपा र यो यिनीहरू पनि समाप्त हुन्छन् राजनीतिक हिसाबले। उहाँ हर्क साम्पाङले एउटा स्टार के पनि लेख्नु भएछ भने युवालाई न्यूनतम तलब सहितको नयाँ रोजगारी नदिने तर सरकारी कर्मचारीलाई तलब बढाउने कुरामा विरोध गर्नेछु भन्नुभएको छ। के हो नयाँ रोजगारी सिर्जना नगर्ने अनि तलब भत्ता मात्रै वृद्धि गर्ने, अनि वृद्धहरूलाई पनि होइन तिमीहरू नल्याउ भन्ने, अनि युवालाई कहाँ रोजगारी दिन्छन्? युवालाई रोजगारी दिने भए झापाको कमल गाउँ विकास समितिको 2200 बिघा जमिनमा चाइनिजहरूले 250 उद्योग स्थापना गर्न खोज्दैछ। दैलेखको दुलोमा पेट्रोलियम उत्खनन गर्ने कुरा छ, त्यहाँ बजेट नलाग्छ। यो विषय आवाज उठाउनु पर्यो, हर्क साम्पाङले उठाउनुहुन्छ।
तपाईँले देशलाई नै ब्ल्याक लिस्टमा राख्दै हुनुहुन्छ। अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा कडी कडाउ नगरेर भनेपछि नेपालको अन्तर्राष्ट्रिय खाता नै बन्द हुन सक्ने खतरा छ। नेपाल, सोमालिया र बुरुन्डी जस्तो हुनसक्छ भने यतिखेर उनीहरूको नीति त घर घरमा पासपोर्ट पुर्याउने अनि विदेशमा घोक्रे ठ्याक लगाउने, यही हो उनीहरूको नीति। हस्, महत्त्वपूर्ण सम्वाद, धन्यवाद। यसको लागि हर्क साम्पाङले गरेको आलोचना ठिक छ, सही छ। हस् त।